नमस्कार। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट सबैलाई न्यानो अभिवादन र विशेष गरेर हिजो मात्र भाजपाका वरिष्ठ नेता एवं बंगाल बीजेपीका प्रभारी कैलाश विजयवर्गीयले जुन प्रकारले भारतीय नेपालीहरुमाथि गोर्खाहरुमाथि जुन प्रकारले फेरि पनि नेपालको भनेर हिजो मात्र सम्बोधन गर्नुभयो, जब चाहिँ बीजेपी का उम्मेदवार जो गोर्खा नै हुन् बीपी बजगाई स्वयं पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र नेपालका भनेर भन्ने बित्तिकै हामीलाई आज विभिन्न प्रकारको खुन उम्लेर आउँछ र हामी पक्का दार्जिलिङै हौं भनेर हामीले 1907 सालदेखि नै हामीले माग गरिरहेका छौं र यसको हामी सम्पूर्ण युवाहरू पहाडभरि छरेर बसेको युवा अनि तराई डुवर्सका युवाहरूले अनि भारतभरि छरेर बसेको युवाहरूले नै हामी यसको घोर विरोध गर्छौं र विशेष गरेर हामी बीपी बजगाई ज्यूलाई पनि भन्न चाहन्छु यहाँबाट कि हेर्नुस्, तपाईले आज उम्मेदवारी त लिनु हुँदैछ, भोट त माग्नु हुँदैछ, तर त्यही जातिलाई आज नेपालको भनेर सम्बोधन गरिरहेको छ तपाईको शीर्षस्थ नेतृत्वहरूले र तपाईलाई अलिकति पनि लाग्दैन भन्नुस् त। अनि मनोज देवान दाजु, उहाँलाई पनि म रिक्वेस्ट, तपाई पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तपाईलाई अलिकति पनि तपाईले प्रश्न गर्नु सक्नुपर्छ। आज तपाईहरुले रिक्वेस्ट गर्न सक्नुपर्छ, प्रश्न गर्नु सक्नु भएन भने पनि तपाईले रिसाउनु सक्नु भएन, विरोध गर्नु सक्नु भएन भने तपाईले रिक्वेस्ट गर्नु सक्नुपर्छ कि आज यसले उसको भनाइले जुन प्रकारको नेपालको गोर्खाहरू भनेर जुन प्रकारले 11 जात गोष्ठीको कुरा गरिएको छ, यसमा सम्पूर्ण पहाड तराई डुवर्स अनि भारतभरि छरेर बसेको गोर्खाहरूलाई मनमा लागेको छ भन्ने कुरा तपाईहरुले जानकारी गराउनु पर्छ। यो कुरा र चाँडो भन्दा चाँडो हेर्नुस्, गोर्खा जातिबाट भोट चाहिँ लिने र भोट लिएर आफू सत्तामा बस्ने, तर त्यही गोर्खा जाति आज कुन नेपालको हो, कुन दार्जिलिङको हो, कुन सिलगढीको हो, कुन तराईको, कुन डुवर्सको हो, त्यो नेतृत्वलाई त्यति पनि थाहा नहुनु कति दुःख लाग्दो कुरा हो। हेर्नुस् त, आज यो 21औं शताब्दीमा र जसलाई चाहिँ कमलको फूलमा भोट हालेर हामीले जिताएर तीन पल्ट एमपी बनायौं, आज त्यस्ता पार्टीका नेतृत्वहरूलाई हामी दार्जिलिङेवासी नेपालको हौं कि भारतको हौं कि या नेपालको हौं त्यति पनि थाहा नहुनु कति दुःख लाग्दो दुःखमय कुरा र यसले गर्दा हामीलाई यो युवाहरूलाई लागेको छ। यहाँ हाम्रो यसको विषयमा हामीले आज विभिन्न प्रकारले दार्जिलिङ कालेबुङ खरसाङ मिरिकमा पोस्टरिङ पनि गरेका छौं, पोस्टर आउट गरेका छौं र यो विषयमा अझै धेरथोर विरोध जनाइदिनु हुन अनि साथसाथै टेक्निकल कुराहरू बताइदिनु हुन भनी म गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका प्रवक्ता भाइ विशाल टिस्टेलाई म रिक्वेस्ट गर्दछु। त्यो बयान चाहिँ कस्तो खालको भन्दाखेरि निन्दनीय अनि भर्सना योग्य भन्दा पनि बढी चाहिँ यो देशमा, यो भारत भूमिमा गोर्खा जातिले वर्षौंदेखि छुट्टै राज्य गोर्खाल्यान्ड जातिको अस्मिता अनि चिनारीको पक्षमा हामीले गणतान्त्रिक हिसाबमा जुन चाहिँ संघर्ष बारम्बार गर्दै आइरहेका थियौं, जतिजना शहीदहरू भए त्यो मूल्य र मान्यतामाथि अनि गोर्खा जातिको यो भारतमा जुन चाहिँ अतिक्रमण छ, पोलिटिकल अतिक्रमण छ, राजनैतिक हिसाबमा अतिक्रमण छ, त्यो घाउलाई फेरि एकपल्ट नुन छर्ने, त्यो घाउलाई फेरि एकपल्ट बल्झाउने काम गर्यो हिजोको बयानले। अब यसमा दुईवटा कुरा छ। प्रत्येक चुनावको समयमा आएर समतलका नेताहरूले, चाहे कोलकाताका होस् चाहे दिल्लीका नेताहरू होस्, प्रत्येकपल्ट चुनावमा आएर दार्जिलिङका हाम्रो भूभागमा टेकेर चाहिँ हामीले यहाँ कहाँ शङ्का लाग्छ भन्दाखेरि हिजो कैलाश विजयवर्गीयजीले बोलेको बयान चाहिँ भुल हो र यो त शङ्का छ। किनभने 294 वटा सिट छ बंगालमा, जहाँ विधानसभाको चुनाव योपालि हुन गइरहेको छ। 3 वटा सिट छ पहाडको खरसाङ दार्जिलिङ कालिम्पोङमा, अनि 291 वटा बंगालको सिटको मतदाताहरूलाई रिजाउनको लागि, खुसी पार्नको लागि कि दार्जिलिङ पहाडभित्रको सब्जेक्ट चाहिँ हाम्रो आउट अफ कन्टेक्स्ट हो, दार्जिलिङ पहाडको सब्जेक्ट हाम्रो इम्पोर्टेन्ट विषय होइन भनेर चाहिँ बंगालभरिको दार्जिलिङ पहाड छोडेर मतदाताहरूलाई रिजाउने पनि एउटा यो बाटो हुनसक्छ। किनभने यस्तो नि, दार्जिलिङ पहाडको 3 वटा सिट बंगाललाई त्यति इम्पोर्टेन्ट छैन बीजेपीलाई, जति बंगालभरिको 291 वटा सिटको उनीहरूलाई इम्पोर्टेन्स। अनि प्रत्येकपल्ट चुनाव अघि आएर चाहिँ दार्जिलिङकै भूभाग टेकेर चाहिँ हिजो जुन कुरा बयान राख्यो नेपालको 11 जात गोष्ठीको हामी समस्या समाधान गर्छौं भनेर, यसले चाहिँ के प्रमाण गर्यो भन्दाखेरि यो त भुल भन्दा पनि बढी नियोजित हिसाबमा डेलिबरेटली यो बयान कथिएको हो भन्ने चाहिँ हाम्रो युवा मोर्चाको ठम्याइ अनि ठहर छ। यदि यसो होइन भने
यदि यसो होइन भने चाहिँ जुन चाहिँ दलले आज छुट्टै राज्य गोर्खाल्यान्डको पिपिएसको 11 जात गोष्ठीको गोर्खाको समस्या सल्भ गर्छु भनेर 2014 सालदेखि लङ पेन्डिङ डिमान्डको रूपमा 19मा पनि पिपिएसको नाममा यो गोर्खाको इस्युलाई हाल्ने काम गरे नि, जब त्यो दलको नेता, जब त्यो दललाई चाहिँ दार्जिलिङ पहाड कहाँ छ, दार्जिलिङ पहाड र नेपालको साँझ सिमानाको विभिन्नता के हो, नेपालको अर्को देश अर्को राष्ट्रिय, दार्जिलिङ पहाड अर्को ठाउँ भन्ने यो सामान्य ज्ञान धरि नभएको नेताहरूले अथवा बिजेपी पार्टीले नेतृत्वले चाहिँ दार्जिलिङ पहाडको गोर्खाहरूको पोलिटिकल डिमान्डमाथि इस्युमाथि काम गर्छ भन्ने चाहिँ हामीलाई धेरै ठुलो शङ्का छ। फेरि यसो नि, अब जुन चाहिँ नेतालाई, जुन चाहिँ दललाई चाहिँ हाम्रो जोग्राफी थाहा छैन, हाम्रो हिस्ट्री थाहा छैन, हाम्रो इतिहास थाहा छैन, अनि त्यस्तो दललाई चाहिँ हामीले आफ्नो जातिको मुद्दा के अरे बोकाउनु भएको चाहिँ कहाँसम्मको चाहिँ अपराध हो अनि कहाँसम्मको बुद्धिमत्ता भन्ने पनि प्रमाण होस्। भारतीय जनता पार्टीलाई दार्जिलिङ आसनबाट, खरसाङ आसनबाट, कालेबुङ आसनबाट चाहिँ गोर्खाहरूले भोट किन लाउने? वाइ सुड पिपल भोट फर भारतीय जनता पार्टी इन दार्जिलिङ कन्स्टिट्युएन्सी? वी डिडन्ट सी एनी काइन्ड अफ लजिकल रिजन टु भोट फर बिजेपी इन आवर कन्स्टिट्युएन्सी। हामी कुनै कारण देख्दैनौँ, किनभने हामीले गरेको आरटीआई रिपोर्ट अनुसार, यो रिपोर्ट हामीले तपाईँलाई पहिले पनि देखाएको हौँ, आज पनि फेरि देखाउन माग्छौँ। 2019 सालमा जति बेला हामीले मिनिस्ट्री अफ होम अफेयर्स ट्राइबल मिनिस्ट्रीमा चिठी लेख्यौँ कि गोर्खा जातिको 11 जात गोष्ठीको जनजाति मान्यताको सवाल चाहिँ कहाँ पुग्यो अनि कस्तो कस्तो काम हुँदैछ भन्दाखेरि त्यति बेला ट्राइबल मिनिस्ट्रीबाट यो उत्तर आएको थियो। यसमा स्पष्ट रूपमा भनिएको छ, यो लेखेको युवा मोर्चाले होइन, यो लेखेको मैले पनि होइन, यो लेखेको कुनै जिल्लाको समितिको अध्यक्षले पनि होइन, यो चाहिँ भारत सरकारको केन्द्रीय जनजाति मन्त्रालयबाट लेखिएको अनि हामीलाई प्रेषित गरेको पत्र हो। यहाँ स्पष्ट भनिएको छ, दार्जिलिङ पहाडमा चाहिँ गोर्खाको 11 जात गोष्ठीलाई यदि जनजातिको मान्यता प्रदान गरिन्छ भने, यदि जनजातिको मान्यता दिन्छ भने चाहिँ नेपालबाट आउने अन्य जातिको यहाँ चाहिँ इन्फ्लो अथवा इलिगल माइग्रेन्ट बढ्छ भन्ने चाहिँ यहाँ लेखिएको छ। यो बयान जनजाति मन्त्रालयको हिजो कैलाश विजय वर्गीयजीले बोलेको बयान अनि अमित शाह होम मिनिस्टर भारत सरकार वर्तमानले चाहिँ हामी बङ्गालमा बिजेपीले जितेपछि, बङ्गालमा बिजेपीको शासन आइसकेपछि चाहिँ एनआरसी लाउँछौँ भन्ने 3टा पोइन्ट यहाँ मिल्दैछ। अब एनआरसीको कुरा गर्दाखेरि हेर्नुहोस् है, आसाममा लोकसभा इलेक्सनभन्दा अगाडि 2019 भन्दा अगाडि बिजेपीले एनआरसी लगायो। मोटामोटी 40 लाख मान्छे इलिगल बङ्गलादेशीको नाममा चाहिँ बाहिर निकाल्ने काम भयो। त्यसमा अहिले पनि मोटामोटी 2018 सम्म डिसेम्बर महिनासम्म 2,65,000 चिठी चाहिँ अब्जेक्सनको रूपमा चाहिँ त्यो कमिटीलाई बुझाउने काम भयो, तर त्यो चिठीमाथि अहिले पनि काम भएन। 40 लाख मध्ये अहिले पनि 2 लाख अथवा 1.5 लाख गोर्खाहरू त्यो एनआरसीदेखि बाहिर भयो, लिस्टदेखि। यहाँसँग डिटेन्सन क्याम्प पठाउने काम पनि भयो। तर आजको दिनमा एउटा परिवारको एउटा सदस्यले म भारतीय हुँ भनेर प्रमाण गर्नुको लागि चाहिँ न्यायालयको चक्कर काट्नु पर्दैछ। 40 देखि लिएर 65,000 पैसा रुपियाँ तिरेर चाहिँ वकिलको पछि लागेर आफूले आफूलाई भारतीय प्रमाण गर्नुको लागि चाहिँ त्यो आगे चक्कर काट्नुपर्ने स्थिति देखा पर्यो। अनि भोलिको दिनमा भारतको वर्तमान गृहमन्त्री अमित शाहज्यूले भनेको एनआरसी लागिसकेपछि दार्जिलिङको परिप्रेक्ष्यमा त्यो कन्टेक्स्टमा हाम्रो अवस्था के हुन्छ? हाम्रो त पर्जापट्टा छैन। 80% हाम्रो मान्छेहरू अहिले पनि चिया बगानमा बस्छन्, सिन्कोना बगानमा बस्छन्, ड्याइफोनको जमिनमा बस्छ। 80% हाम्रो ढट्टापट्टा अथवा पर्जापट्टा छैन। अनि यही स्थितिमा चाहिँ भारतीय जनता पार्टीले हामीले भोट दिएर जिताउनु भनेको चाहिँ हामी आफै निर्वासन हुनु, आफै प्रवासन हुनु, अनि हामी चाहिँ यहाँबाट चाहिँ ढट्टापट्टा बेगर एनआरसीदेखि हामी बाहिर गएर चाहिँ डिटेन्सन क्याम्पमा जानु स्पष्ट रूपमा चाहिँ यो जनताले बुझेको हुनुपर्छ। हेर्नुहोस् है, फेरि यहाँ कुरा आउँछ ट्राइबलसिपमाथि। हजुर हुन्छ। The said communities are apparently spread throughout Northeast, West Bengal, Bihar, Uttar Pradesh, Uttarakhand, Himachal Pradesh, etc. There would be similar demand from people of Nepalese origin. सुन्नुहोस् है, Nepalese origin
From these states also, an inflow of Nepalese immigrants will further increase if the said communities are granted ST status. यो लेख्ने चाहिँ हामी होइन, यो लेख्ने चाहिँ भारतको जनजाति मन्त्रालय हो। फेरि अर्को कुरा, फेरि यहाँ मुनिपट्टि फेरि उहाँले के लेख्नु भएको छ भन्दाखेरि चाहिँ द कन्सिक्वेन्सेस अफ स्पेसिफाइङ all these communities as STs will be that almost all the permanent communities like Lepcha and Bhutia, यो सिक्किमको परिप्रेक्ष्यमा हो, who are scheduled tribe would be disadvantaged and deprived. यो कुराहरू छ हेर्नुहोस् है। अनि कैलाश विजयवर्गीयजीले जुन चिजहरू राख्नुभयो जो उहाँले भन्दै थियो हामी 11 जनजातिको मुद्दा सल्भ गर्छौँ भन्ने विषयमा मसँग रिसेन्ट आरटीआईहरू छ हेर्नुहोस् है। यो 25 तारिक मार्च 2021 यो आरटीआई, अर्को आरटीआई मसँग रिसेन्ट आरटीआई छ यो 18 मार्च 2021। बीजेपीले के पनि गर्यो भन्दाखेरि यो आरटीआईको जुन चाहिँ एउटा त्यो पब्लिक डोमेनभित्र हुनुपर्ने जुन चिज थियो नि, अहिले आरटीआईको अथोरिटीमा बस्ने मान्छेहरू अब सरकारले के अरे मनोनयन गर्ने भयो। आरटीआईको सबभन्दा चिफ अथोरिटी जसलाई हामी एपिलेट अथोरिटी भन्छौँ, अदला बदली गर्ने, साट्ने, उनीहरूको सेलेरी बढाउने, सरकारी हिसाबमा नियोजन गर्ने काम गर्यो। अब पब्लिक डोमेनभित्र सामान्य मान्छेले आरटीआई गरेर चाहिँ अधिकार नपाउने भयो। स्पष्ट रूपमा यहाँ लेखेको छ, मैले यो भन्दा अगाडि 3वटा चिठी पठाएको थिएँ सरकारलाई, जनजाति मन्त्रालयमा, कि तपाईँहरूले जुन चाहिँ कुरा अहिले गर्नु हुँदैछ जनजातिको त्यो मान्यताको चाहिँ अवस्था अहिले कहाँ छ स्ट्याटस भन्दाखेरि के लेखेको छ, हामीसँग कुनै पनि इन्फर्मेसन छैन भनेर यसरी बारम्बार बीजेपीले टार्ने एकदमै यो प्रयास गरिरहेको छ। यो त अब सर्वत्र चर्चा भयो पहाडभरि, यसमै लेखेको छ नेप्लिस इमिग्रेन्टको सङ्ख्या बढ्छ भनेर। त्योभन्दा पनि अगाडि सेप्टेम्बर महिना 2019 साल यसको आशय त्यही छ। यो छिरिङ कमिटीको रिपोर्ट हो। अहिलेसम्म जनजाति मान्यताको लागि 3वटा कमिटी गठन भयो, विष्णुमैनी कमिटी, पाई कमिटी, छिरिङ कमिटी। स्टेटसको 11 जनजातिको छैन जिल्ला, यो 2020 को फरवरीको। अनि यहाँ आएर चाहिँ राष्ट्रिय महासचिवले भन्दैछ हामी नेपालको 11 जात गोष्ठीको चाहिँ समस्या समाधान गर्छौँ भनेर। यो हुँदै नसक्ने अवस्था हो, बीजेपीले यहाँ ढाड्दैछ। अनि हामी यहाँ भन्न चाहन्छौँ, अब कैलाशजीले भन्दै गरेको जुन नेपाल छ नि, मलाई त कहाँ शङ्का लाग्छ भने जति पनि घटक दलहरू छन् आज बीजेपीसँग जोडेका छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, क्रान्तिकारी कम्युनिस्ट पार्टी, अरू दलहरू पनि छ, उनीहरूले यतिको 12 वर्षको अवधिभित्र पनि कैलाश विजयवर्गीय र बीजेपी पार्टीलाई दार्जिलिङ कहाँ छ बताउनु सकेन, दार्जिलिङको इस्यु बताउनु सकेन। घटक दल भएर झुन्डिने, चुनावमा सँगसँगै भोट लाउने, राष्ट्रवादीको नाममा, गोर्खाल्यान्डको नाममा, पिपिएसको नाममा, 11 जनजातिको नाममा चाहिँ भोट लाउने, त त्यो दलको राष्ट्रिय सचिव यहाँ आएर चाहिँ नेपालको कुरा गर्छ। अनि यो त भएन नि। अनि यो चाहिँ शङ्का कहाँ पनि उब्ज्यो भन्दाखेरि चाहिँ जो घटक दलहरू आज बीजेपीसँग मिलेर काम गरिरहेको अवस्था छ, चुनावमा गठबन्धित भएर काम गरिरहेको अवस्था छ, त्यो घटक दलको पनि यहाँ त अस्तित्व म त खतरामा देख्दैछु। यो कुराहरू भयो। अघि तपाईँलाई मैले एनआरसी कुरा बताएँ, त्यो एनआरसी कुरो चाहिँ हामीले फल्सिफाई गरेको होइन, झुट कुरो बोलेको होइन, यो डकुमेन्ट छ नि। एउटा किताब छ सङ्गीता बरुवाको, यो रिसेन्ट बुक हो 2019 को। यसमा आसाममा एनआरसी लगाउँदाखेरि चाहिँ गोर्खा जातिको अवस्था के भयो, 40 लाख नागरिकहरू कसरी निकालिए, अहिले ती नागरिकहरू सँगसँगै नेपाली गोर्खाहरू चाहिँ आसामको डिटेन्सन क्याम्पमा बसेर कस्तो जीवन बिताइरहेको छ, यो प्रुफ छ। यहाँ हामीले ढाँटेको होइन, यहाँ प्रुफ छ। आसामको नामी राइटर सञ्जय हजारिका नो स्ट्रेन्जर्स एनिमोर भन्ने बुक, यहाँ प्रुफ छ, हेर्नुहोस् है। अनि हाम्रो स्पष्ट भनाइ चाहिँ के हो भन्दाखेरि भारतीय जनता पार्टीले पिपिएस 11 जनजातिको जुन कुरा गर्दैछ 12 वर्षदेखि, हामीले 12 वर्षको अवधिमा बीजेपीलाई 3वटा एमपी दियौँ, सांसद दियौँ, विधायक दियौँ, हामी सबैले दिएको। हाम्रो आले पनि सांसद हुनुहुन्छ। तर यतिका दिनसम्म चाहिँ हाम्रो न त पिपिएसको मुद्दा समाधान भयो, न त 11 जात गोष्ठीको मुद्दा समाधान भयो। फेरि अचम्म त कहाँ पनि छ भन्दाखेरि अब 12 वर्षदेखि हामीले एमपी दिने, अनि हामीले विधानसभाको विधायक दिने,
तर यतिका दिनसम्म चाहिँ हाम्रो मुद्दालाई चाहिँ इलेक्सनसँग जोडेर बिजेपीले खेलबाड गर्ने काम गर्यो नि। हाम्रो इस्यु भनेको त एउटा विधानसभा इलेक्सन अनि एमपीको इलेक्सनसँग जोडेको इस्यु होइन नि। यदि भारतीय जनता पार्टी इमान्दार हुँदो, यदि भारतीय जनता पार्टीसँग जोडिएका घटक दलहरूले भारतीय जनता पार्टीलाई सही रूपमा गोर्खाको मुद्दा, गोर्खाको समस्या अनि 11 जात गोष्ठीको मुद्दा, पिपिएसको मुद्दा बताउन सकेको भए, राख्नु सक्नु भएको भए आज सायद यो अवस्था हुन्थेन। अनि हामी भन्न चाहन्छौँ विशेष रूपले जनता एकदमै सतर्क बस्नुपर्छ। यो नयाँ कुरो होइन। हामी अघि रिसाउँथ्यौँ, मुरमुर्यन्थ्यौँ। अब यो सिलगढीको पानी ट्याङ्कीमा आप कहाँ से आयो, नेपाल से आयो, नेपाल जाना है भन्दाखेरि रिसाउँथ्यौँ। अनि भन्थ्यो अब गोर्खाल्यान्ड चाहिन्छ भन्थ्यो। यो बागडोग्रा एयरपोर्टतिर एनजेपीतिर आप नेपाल जाना है भन्दाखेरि हामी यहाँ आएर फतपतिन्थ्यो। हामी नेपालको भन्यो, आम्रा बङ्गलीले हाम्रो पुत्ला जलायो, विदेशी भन्यो भनेर हामीले फतपतिन्थ्यो। सुन्नुहोस् न, विशेष तपाईँले आरटिआई गरेर है जुन चाहिँ कुरो जनता समक्ष राखिराख्नु पर्छ, आज राख्न चाहना देखाइराख्नु पर्छ इन्ट्रेस्ट है, यो जनताहरूलाई लिएर एकचुटमा होइन, भ्रमित नहोस् भनेर। तर जुन पोइन्ट तपाईँले आरटिआई गएपछि पाउनुभयो त्यस विषय लिएर तपाईँले फर्दर स्टेप चाहिँ के उठाउनु भएको छ त? त्यो आरटिआई गर्दै देखाइ त रहनु भएको छ, तर केही त्यो आरटिआई गरेपछि पाउनु भएको पोइन्टलाई लिएर केही कार्य पनि गरेको हुनु पर्यो। अहिले हामी त्यही त गर्दैछौँ। किन भन्दाखेरि अब यो रिपोर्ट चाहिँ हाम्रो हातमा आइसकेपछि अब हामीसँग यो जनता हामीले देखाउनु पर्यो नि। जनतालाई देखाउँदैछौँ, हामीले बुझाउने काम गर्दैछौँ। अब पहिलोचोटि हामीले आज यो कोड अफ म अलिकति बताइदिउँ। कोड अफ कन्डक्टले गर्दाखेरि यो माथि हामीले स्टेप लिइरहनु सकेका छैनौँ। कोड अफ कन्डक्ट जस्तो सकिन्छ, कोड अफ कन्डक्ट सकिसकेपछि हाम्रो राजनैतिक कार्यक्रम हुनेछ। राजनैतिक कार्यक्रम विषयलाई लिएर नै हामी यो अगाडि बढाउनेछौँ, यो विषयवस्तुहरूलाई लिएर। अनि विशेष गरी हामीलाई के अघि मैले कुरा गर्दै थिएँ, अब यो नेपालको पानी ट्याङ्कीमा यो एनजेपीतिर बागडोग्रा हवाई अड्डामा चाहिँ हामीलाई नेपालको भन्यो भने हामी यहाँ विरोध गर्थ्यौँ, यहाँ आएर चिच्याउँथ्यौँ। विगत 2017मा पनि हामीले भाषाको नाममा ठुलो आन्दोलन गऱ्यौँ। हाम्रो मान्छे शहीद भए, कति विस्थापित हुनु पऱ्यो साथीहरू, र आजको यो वर्तमान दार्जिलिङको पोलिटिकल अवस्था भयो। तर आज राष्ट्रिय महासचिव आएर बिजेपीको यत्रो ठुलो हामीमाथि एउटा यो मोटामोटी डिफेमेसन हो नि लाउँदाखेरि चाहिँ अन्य दल बोल्दैन। यहाँसम्म हिजो अघि अध्यक्षले भन्दै थिए, हिजो राष्ट्रिय सचिवले बोल्दै गरेको अवस्थामा छेउमा कर्स्याङका प्रार्थी बिजेपीका बजगाईजी हुनुहुन्थ्यो, दार्जिलिङ जिल्लाका अध्यक्ष मनोज देवानजी हुनुहुन्थ्यो। अनि बोल्दै गरेको अवस्थामा उहाँहरूले के गर्नुभयो, टाउको हल्लाउनु भयो। अनि गल्ती कुरोमा टाउको हल्लाउने, त्यो भोट नजितिकन भोलि भोट जितेर मानिलिउँ भोलि बिजेपीको सरकार आयो अरे नि, बिजेपीले भोट पनि जिते अरे, त्यति बेला त्यो एमएलए जसले चाहिँ आज आफ्नो राष्ट्रिय सचिवले गल्ती कुरो बोलिरहेको विरोध गर्नु नसक्नेले चाहिँ भोलि झन् बिजेपी भित्रै पसेर विरोध गर्छ के भन्ने पनि कुरामा शङ्का छ। अनि हामी आह्वान गर्न चाहन्छौँ दार्जिलिङ पहाडको जनतालाई, विशेष गरी अघि मैले तपाईँलाई भन्दै थिएँ एउटा लजिक पनि छैन हामीले बिजेपीलाई भोट किन लाउने भन्दाखेरि नि, अब यहाँसम्म जति पनि अघि मैले आरटिआई तपाईँलाई रिपोर्ट देखाएँ, यसमा यो जनजाति मन्त्रालयले भारत सरकारले भन्न खोजेको चिज पनि यही हो जुन चाहिँ चिज हिजो कैलाश विजय वर्गीयजीले भन्नुभयो, त्यही हो जुन चाहिँ अब बङ्गालमा बिजेपीको शासन आइसकेपछि भारतको गृहमन्त्री वर्तमान अमित शाहजीले एनआरसी लाउँछु भन्दैछ। अनि एकदमै खतरनाक स्थिति छ। हामी सबलाई आह्वान गर्न चाहन्छौँ। अनि योपालिको भोट यो हाम्रो त भोट क्याम्पेन पनि होइन, तर वास्तवमा यो चिज मैले जनतालाई भन्नै पर्छ। किन भन्दाखेरि आजको दिनसम्म हामीले भोट लाउने भनेको बदलाको आधारमा हो। आजको दिनसम्म हामीले भोट लगायो एउटा पार्टीलाई रिस झार्नुको लागि, अर्को पार्टीलाई हामीले आवेगमा भोट लाउने काम गऱ्यौँ। अनि जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, अब सही कुरो हामीले राखिदिएका छौँ। एनआरसीको रिपोर्ट भयो, अनि यो जनजातिको रिपोर्टहरू भयो। अब यति हुँदाहुँदै पनि अब बिजेपीको पछि लाग्ने, झन्डी हल्लाउने, भोटै दिनुभयो भने चाहिँ त्यो धेरै अघि भनेको उखान जस्तै अब भिरमा जाने गोरुलाई काँध हाल्नु सकिन्न, तर राम राम भन्नु सकिन्न, काँध हाल्नु सकिन्न भने जस्तै हामी विशेष रूपमा अब यो चुनावकै अघि भए तापनि यो चुनावको इस्यु त खासमा होइन, यो चुनावको मुद्दा पनि होइन। त जनता एकदमै सतर्क भएर सचेत भएर सही उम्मेदवारलाई, सही राजनैतिक दललाई जसले क्षेत्रीयतावादमाथि पनि काम गर्छ, जसले क्षेत्रीय राजनैतिक अधिकृतता पोलिटिकल अथोरिटीलाई बचाउने काम गर्छ। जस्तो आजको दिनमा हेर्नुहोस् है, धेरै अब्जेक्सन आउँछ नि, क्लेमहरू आउँछ, मान्छे ग्रिभान्सेस छ, गोर्खा जनमुक्ति मोर्चा चाहिँ बङ्गालसँग मिल्यो, यो कुरो मलाई राख्नै पर्छ भन्ने कुराहरू छ। तर हाम्रो
यो हाम्रो प्रतिबद्धता, हाम्रो यो गठबन्धन भनेको चाहिँ तृणमूल कङ्ग्रेससँग होइन नि, राज्य सरकारसँग हो। तर अरू दलको आज यो गठबन्धन भनेको जसले हिजो टाउको हल्लायो कैलाश विजय वर्गीयजीले बोल्दाखेरि उहाँको गठबन्धन भनेको चाहिँ बिजेपीसँग हो। सरकारसँग गठबन्धन र पार्टीसँग गठबन्धनमा चाहिँ आकाश पातालको भिन्नता छ। भोलि कुनै पनि सरकार जबसम्म हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको अस्तित्वमा हुँदैन त्यति बेलासम्म विकासको लागि होइन, रिसोर्स डेभलपमेन्टको लागि चाहिँ संसाधन विकासको लागि हामीले कुनै पनि सरकार मानिलिउँ भोलि राज्यमा बिजेपी सरकार आयो अरे स्थिति यस्तो पनि हुन्छ, सरकारसँग यहाँको विकासको लागि मिलेर काम गर्नुपर्ने अवस्था आउँछ। तर हामी चाहिँ गठबन्धन भनेको हाम्रो पोलिटिकल अलायन्स भनेको चाहिँ तृणमूल सरकारसँग हो, तृणमूलसँग होइन, राज्य सरकारसँग हो।